यो चाहिँ हाम्रो काली कुखुरा है, भाडाको राई मेरो। भेट भयो हाम्रो। अनि यो चाहिँ टक्क हाम्रो आँप। कस्तो हेर्नु न, आँप आँप पनि चाहिँ दिपसान तल हिँड्दै हुनुहुन्छ। के गर्नु, मलाई सिस्नु टिप्नु साह्रो अल्छी लाग्छ, म सिस्नु खानु पनि मन पर्दैन, त्यही भएर दिपसान टिप्नु हिँड्नु भएको छ। म चाहिँ दिपसान चाहिँ मेरो भाइ हो, नानाको छोरा हो। मेरो नानाको छोराको नाम दिपसान र दिपसान छ नि त हो। त्यहाँ एकछिन बसिसो न, यो चाहिँ हाम्रो काभ्राको बोट। मैले अस्ति नै हाम्रो ठुल्ठुलो नानाहरूलाई काभ्राको अचार बनाएर पठाइदिएको थिएँ, खानुभयो होला, कस्तो लाग्यो कृपया भनिदिनु होला। अनि यहाँनिर सिस्नु टिप्नु हिँडेको हाम्रो दिपसान, सिस्नु टिपेर आज सिस्नु र भात खाने हो। म चाहिँ खाँदिनँ, मलाई चाहिँ तरकारी अर्कै पकाउँछु म। सिस्नु हाम्रो टिप्नुहोस् त, कस्तो दामी रहेछ हो र, फुल्नु लागेको छ होला है। सिस्नु खानुपर्छ, मिठो हुन्छ, तर म चाहिँ खाँदिनँ किनभने मलाई चाहिँ मन पर्दैन। एक त मेरो प्रेसर लो पनि छ, खानु पनि सक्दिनँ। बुहारीको काम मैले गर्नु पर्यो, तपाईँको काम मैले गर्छु नि त, बुहारीले गर्नुपर्ने काम छोराले गर्ने काम बुहारीले पनि गरेको छ नि त यो संसारमा। छ कि छैन भन्दिनँ है, तपाईँहरू को को हुनुहुन्छ बुहारीहरू, बुहारीको काम बुहारीले छोराको काम कतिकै गर्नुहुन्छ कि गर्नुहुन्न। मैले जस्तो म त गर्छु, घरमा दाउरा बोक्छु अनि दाउरा पनि चिर्छु, दाउरा बोक्दैमा पो छोराको काम गरेको, बाँस पनि काट्छु, गोरु पनि जोत्छु, आँटा पनि लाउँछु, के गर्छु गर्छु अरू छोरा मान्छेको काम। छोरा मान्छे काम मैले पनि गर्न सक्छु नि, तपाईँ चाहिँ बुहारीको काम गर्नु त त्यति होइन, हेर्दा त कस्तो जरक्क परेर हिँड्यो कि, राम्रो छ हौ। गाईजौ बारीमा फेरि पनि आऊ है चौतारीमा, सिसन टिभी फेरि पनि आउनुपर्छ होला पछि फुलेपछि। तपाईँलाई सिस्नु कतिको मनपर्छ कृपया भनिदिनु होला। मेरो बुढा सिस्नु टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर सिस्नु नखाएन त्यही भएर नटिपेको। यता हेरिदिनुहोस् त सिस्नु टिप्ने मान्छे कतिको खुसी हुनुहुन्छ आज सिस्नु खानु पाउँदाखेरि, कस्तो राम्रो दा त हौ। अन्त पुग्छ होला हौ तपाईँलाई एकजनालाई सबै टिप्ने, अन्त म नाटिसके मेरो खुसी, म भोलि पर्सिसम्म राखेर नि खानु सक्छु, म त खाँदिनँ टिप्दिनँ। त्यो तल हाम्रो अलैँची, अलैँचीको बोट यस्तो छ। मिन सिमे साग के नभए हुन्छ अरे, रुबडी नभए हुन्छ, सिस्नु त चाहियो। त्यसो भए म माइत जान्छु नि त, एक हप्ता त्यो बसेर आउँछु, हुन्छ। अलैँची यसपल्ट चाहिँ बबाल फल्छ, यो अलैँचीको फुल यस्तो हुन्छ हेर्नुहोस् गाइस, दामी फुलिरहेछ। के खोजेको बुढी, यता के पाउँदो रहेछ यसको, खोइ बोट हेरौँ कस्तो हुँदो रहेछ बोट, त्यो लास्टै बबाल हुने क्या, मलाई मिठो चाहिँ लागेन होइन, आफूलाई होइन यो बास्ना मन पराउनुको लागि, हेर्दा त कस्तो खाउँ खाउँ लाग्ने कि, दामी त तिमीले पकाएको देख्दाखेरि, तर ऊ चाहिँ अलिकति सेन्ट मन पर्नेलाई चाहिँ यो बबालै हुन्छ, यदि यो सेन्ट मन नपर्नेलाई चाहिँ यता छ उति। अब हाम्रो ठुलीको कुरा ऊ पनि मन पर्दैन नि त होइन, के पो सिमे सागको सिमे यता छ, सिमे सागको हामीलाई नि यहाँ सेन्ट। आई लभ यु।
आम्मामा हामी यताको त कुखुरा त यहाँ आइपुगेछौ त्यहाँ माथि गर्छ सत्रङ रङ रङ गर्दै त्यहाँ पो आएछ गर्छ कस्तो पछ्याउँदै पछ्याउँदै झरेछ पो जाऊ गर्छ गर्छ आएको हामी कस्तो सुन्छु त सत्रङ रङ रङ गर्दै गरेको आँपको फेर्नु अलैँची यो अलैँचीको भिडियो पोर लगाएको थिएँ हेरिसक्नु भयो होला है नहेरेकोले गएर कोट्याइ कोट्याइ हेरिदिनु होला एकदमै बबाल छ हाम्रो यो अलैँची टिपेको भिडियो छ यसको नाम चाहिँ के भयो बोजो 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 मिन्टको बोट देख्नु भएको छ यही हो यति बोजो यो चाहिँ घाँटी दुख्दा टन्सिल हुँदा यसको जरा चाहिँ युज गरिन्छ यो बोजोको चाहिँ हाम्रो गाउँतिर यस्तो हुन्छ यी पानीमा यो अलिकति चिसेनी ठाउँ चाहिन्छ यसलाई पनि पानीको स्रोत मूलको छेउमा चाहिँ यो आफै पलाउँछ यो बोजो आफै पलाउँछ भन्दा पनि रोपेको यो चाहिँ हामीले पहिला केटाकेटीमा रहर गरेर रोप्यो अहिले आएर अब आफूले खानु मन लाग्दैन अब घाँटी दुखाउने यो मेडिकलको औषधिहरू युज गर्ने बानीले है यसको यो अलिकति त्यो मेडिकलको औषधि युज गर्दाखेरि यिनीहरू अलि नलाग्न पनि सक्छ तर पहिला पहिला हाम्रो गाउँको अब आप्पा बाजेहरूले चाहिँ निना नै युज गरिरहनु भएको थियो ल जाउँ जाउँ उहाँहरूको लागि चाहिँ एकदमै ठुलो औषधि हो यो चाहिँ तिमीलाई पुग्दो हो त तिम्रो मासु सिँगै छ के खान्छौ यो माया मासु नखाने भएर यहाँ म सिस्नु टिप्न आएको मैले काठमाडौँमा आयो 50 रुपियाँको एक पोका किनेर ल्याउँथेँ एक घाँस पनि हुँदैन थियो मलाई सिस्नु अनि यहाँ रहर गरेर टक्क लिएर आएको छु मेरो घर चाहिँ उहीँ हो घरै मुनि यहाँ धारामा छौँ हामी चाहिँ यो घर चाहिँ तल छौँ बुहारी चाहिँ यहाँ यसो गर्दैछु के खोजेको के खोजेको सुन खोजेको नि सुन सुन खोजेको सुन व्हाइट गोल्ड सुन अब महँगो भइसकेर यता लाग्नु सकिँदैन बारतिर भेटिन्छ कि होइन सुन खोजेको सुन एक दिन टाल्नुपर्छ अरे धारा बनाउनु पर्छ साह्रै यो सबै चुहेर पानी जति तल छ धारा मात्र माथि यो सबै घर घरमा धारा आइदिएकोले झन् अहिले त वेलफेयरले घर घरमा धारा तान्दिएपछि त यो वेलको पानीले हाम्रो ठुली कुकुरले वेलफेयर भनेको वेलको पानी भन्नुहुन्छ वेलको पानी घर घरमा आइदिएको हुनाले यहाँ हाम्रो धाराहरू सबै सुकिसक्यो यहाँ माथि पनि मूल छ यतिले माथि माथि मूल छ दुइटा मूल छ मेरो घर चाहिँ यहाँ हो अब हिँड्यौँ घर काल दिदी काल दिदी त यहाँ झरेछ घर हिँड घर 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 अब घर हिँड सबै घर हिँड पछ्याउँदै पछ्याउँदै यहाँ पो झरेछ है घरिन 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 यो मिनु त कहीँ हिँड्नै भएन हौ सबै पछ्याउँछ सबै जता हिँड उतै पछ्याउँछ हरिन घर घर हरिन सबै पछ्याएर